पनि व्यापारी भए पनि पुलिस भए पनि कानूनको नजरमा कोही ठूलो मान्छे छैन जोसुकै नेता जुनसुकै भएको भए पनि चिन्ता नगर तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस् सबैले स्वीकारेको कुरा हो कांग्रेस पनि हामी त सरकारमा सँगै थियौं अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने यो कुरा त तपाईँले थाहा त पाउनु भयो होला नि सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौँ पैसा लगियो त्यो पैसा छानबिन गोस् मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई जो गर्नुपर्ने कुनै कारण पनि छैन मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन हामीसँग कोहीसँग दोष छैन ईर्षा छैन हामी कसैलाई फसाउन चाहदैनौँ तर जो गल्ती छैन भने भन्न सक्नु पर्यो मेरो केही गल्ती छैन छानबिन गरियोस् गल्ती छ भने सजायको भागी भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन र संसदीय समिति छानबिनका लागि सरकार भागेर हिँड्छ सभामुख महोदय केही चिन्ता नगर्नुहोस् अब दुर्घटना भयो दुःखद कुरा भयो कसैले पनि प्रभावमा पारेर कोही धनी छ पैसावाल छ गुन्डा छ त्यसले तपाईँको मुद्दालाई प्रभाव पार्यो भने मेरो जिम्मा बुझ्नुभयो नि 40 सालदेखि 80 सालसम्म यो देश लुट्नेहरूलाई छवटा सरकारीको 1 अरबभन्दा बढी गोर्खा मिडिया नेटवर्कको रूपमा पैसा गएको छ त्यो पैसा लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ यो फसेला गर्ने ठाउँ कहाँ हो पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या भित्री कुरा यही हो सबका सबलाई नियन्त्रणमा लिनुहोस् अगाडि के भएको छ कमजोरी कुनै पनि अर्कोले कुनै हाम्रो प्रहरी अधिकारीले कसैले कमजोरी गरेको छैन उसलाई पनि दायरा मिलाउनुहोस् काम फसेला सुनाउने अधिकार सरकारलाई छैन ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ जो पनि संलग्न छ सबैजनालाई छानबिनको दायरामा ल्याउनुहुन्छ अहिले हामीले पुरानो केसको पनि आर्थिक छानबिन गरिन्छ भने भन्दैछु अनुसन्धान सिआइबीले हो छानबिन गर्ने सिआइबीले भन्छ यो केही प्रमाण छैन त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने एउटा पार्टीका एकजना मन्त्रीले सभामुखमा सक्न चाहन्छु मेरो त 23 लाख रुपियाँ ठगी भयो सहकारी यहाँ भन्नुभएछ गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन कसलाई छानबिन गर्ने हो त निष्पक्ष 40 सालदेखि 80 सालसम्मको सम्पूर्ण अनुसन्धानमा कुनै कमी हुँदैन मेरो जिम्मा अन्याय हुँदैन मेरो जिम्मा मन्त्रीले पैसा उठाइदिए 2-3 लाख रुपियाँ दिन्छु भन्नुभएछ यो कस्तो पार्टी र सरकार रहेछ पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय प्रधानमन्त्रीले आएर संसदमा जवाब दिन थाल्नुभयो प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाब दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ गठबन्धनको प्रमुखको रूपमा जवाब दिन थाल्नुभयो हाम्रो माग सरकारले पुरा गरेन हामी कोहीसँग दोष द्वेष ईर्षा र पूर्वाग्रहको दृष्टिकोणले व्यवहार गर्न चाहँदैन नेपाली काङ्ग्रेस त्यो व्यवहार गर्न चाहँदैन सभामुख महोदय अरबौँ पैसा अप्रचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा 1 अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो मेरो घर चाहिँ श्रीमान मैले लिएको आवश्यक भएको अदालतवाला आदेश भए छैन त्यो उहाँ कि आफ्नो न्यायिक मेरो घर हजुर ऊ चाहिँ के आधारमा आउँछ तपाईँलाई त्यो नगरपालिकामा त्यो चाहिँ मतलब भाडाको काज बनाए मेरो बुढी आगोमा पोलेको अवस्था मरणासन अवस्थामा थियो मलाई जे जे भन्यो मेरो श्रीमती मर्ने अवस्थामा त्यो बेलामा मैले उहाँसँग लिएँ मैले 15 लाख लिएँ मैले दिन जान्छु आफ्नो पैसाको जुन छ इन्ट्रेस्ट लिइहाल लिँदैन श्रीमती सिडिओ साहेबले योभन्दा पहिला काशी राजाल सिडिओ साहेब हुन्छ उहाँले भन्छ कि यो घर मेरो घर छ मिटर ब्याजमा त मेरो घर छ भनेर त्यो आफ्नो मतलब दाबी गर्छ तर हजुर मैले त्यो घरमा अहिले केही कागज गर्नुभएको छ उसित हजुर कागज उसको नाम जमिन पास गराएको छ 30 लाखको कागज पनि बनाएको छ भाडाको कागज 3-3 काम गराएको छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा
संलग्न भएको रिपोर्ट तयार गर्दै थियो समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आवास सभामुख महोदय गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन् पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस् निर्दोष छ भनेदेखि एउटा संसदीय छानबिन समिति गठन गरौँ त्यसले जे भन्छ त्यसलाई हामी मान्न तयार छौँ भन्दा किन सरकार आज अड्केर बसेको छ सभामुख महोदय हामीले सुनेभन्दा फरक भयो भने बिग्रे कुरा हो अनुसन्धानमा कुनै कमी हुँदैन मेरो जिम्मा अन्याय हुँदैन मेरो जिम्मा अन्याय हुँदैन कसैले पनि प्रभावमा पारेर कोही धनी छ पैसावाल छ गुन्डा छ त्यसले तपाईँको मुद्दालाई प्रभाव पार्यो भने मेरो जिम्मा बुझ्नुभयो नि मैले हेर्छु साथीहरूले हेर्छु चिन्ता नगर्नुहोस् केही चिन्ता नगर्नुहोस् अब दुर्घटना भयो दुःखद कुरा भयो त्यसको लागि परिवार तपाईँको गुम्यो केही छैन अब के गर्ने अहिले गर्न सकिने यो सबका सबैलाई नै खुवाउनुहोस् है सबैजना यो या पैसा अनुहार पनि चाहिएको छ सबका सबलाई नियन्त्रणमा लिनुहोस् यो दर्ता गराउनुहोस् भयो अगाडि के भएको छ कमजोरी कुनै कुनै पनि अर्कोले कुनै हाम्रो प्रहरी अधिकारीले कसैले कमजोरी गरेको छैन उसलाई पनि दायरामा ल्याउनुहोस् कानुनको दायरामा जो पनि संलग्न छ सबैजनालाई छानबिनको दायरामा ल्याउनुहोस् अहिले हामीले पुरानो केसको पनि आर्थिक सहायकसँग फेरि हामीले हेरिरहेछौँ नि होइन सबै कसैले पनि अनुसन्धानमा कम्प्लिट गरेको छ भने सबै कानुन दायरा कानुनभन्दा माथि कोही छैन बुझ्नुभयो नि त्यस कारणले आज नै काम हुन्छ सबै यो अर्कै हो कि अब एउटै हो तपाईँले समय यस हिसाबले समय दिनुहुन्न उहाँलाई कहिले बनाउनुहुन्छ आज हामीले कति सकिन्छ तपाईँले भोलि आफ्नो सम्पूर्ण प्रमाण लिएर आउनु होला भोलि 11 बजे है यस हिसाबमा भोलि बिहान सबै प्रमाण लिएर चिन्ता नगर्नुहोस् है हामीले 11 बजे है म यो के भयो म आफै बुझ्छु फेरि भेट्नुहोला त्यसको सबै आज यो भएको कुरा मेरो सचिवालय नोट बनाएको हुन्छ म उहाँहरूलाई म सोध्छु तपाईँले सोधिदिनु म सोध्छु के भयो भने सब 11 बजे आउनुहोस् ल अरू भन्नुहोस् है अहिले हस् म हेर्छु चिन्ता नगर्नु अन्याय हुँदैन है अन्याय घट्छ 11 बजे म आफै हेर्छु यो है म सोध्छु उहाँलाई के भयो त्यो नेता भए पनि व्यापारी भए पनि पुलिस भए पनि कानुनको नजरमा कोही ठुलो मान्छे छैन जोसुकै नेता जुनसुकै भएको भए पनि चिन्ता नगर भोलि 11 बजे आउनु जो भए पनि चिन्ता नगर जोसुकै भए पनि है कानुनभन्दा माथि कोही हुँदैन है यो कुरा ढुकाउनु होला अरू भोलि लिएर आउनु भेटर ब्याजको म अघिसँगै बसेको छु यहाँको सङ्घर्ष समितिको साथीहरू हुनुहुन्छ किनभने एक एकवटा हेर्नु हुँदैन यो एकमुष्ट रूपमा हेर्नुपर्ने हुन्छ फरक फरक छ त्यो छुट्याउनुलाई सुरु गरिसकेको छ अघि कन्नै साथीहरू आउनु भएको थियो तपाईँहरूले यो बारेमा पनि तपाईँ सिलिन्डरले बस्नुहुन्छ है चिन्ता नगर्ने तपाईँ है म हेर्छु है भोलि नै चिन्ता चिन्ता हजुर
मेरो घर चाहिँ श्रीमान मैले लिएको उहाँसँग आवश्यक भएको थियो आदेश गरेको हजुर अदालतबाट आदेश भएको छ अदालतबाट आदेश भए छैन त्यो उहाँ के आफ्नो घर कस घर न्याय मेरो घर हजुर उ चाहिँ के आधारमा आउँछ तपाईलाई दर्शाउँछ त्यो नगरपालिकामा त्यो चाहिँ मतलब भाडाको काज बनाए मेरो बुढी आगोमा पोलेको अवस्था मरणासन अवस्थामा थियो मलाई जे जे भन्यो मेरो श्रीमती मर्ने अवस्थामा त्यो बेलामा मैले उहाँसँग लिएँ मैले 15 लाख लिएँ मैले दिन जान्छु आफ्नो पैसाको जुन छ इन्ट्रेस्ट लिइहाल लिँदैन श्रीमान सिडिओ साहेबले योभन्दा पहिला काशी राजाल सिडिओ साहेब हुन्छ उहाँले भन्छ कि यो घर मेरो घर छ मिटर ब्याजमा त मेरो घर छ भनेर त्यो आफ्नो मतलब दावी गर्छ तर हजुर मैले त्यो घरमा अहिले केही कागज गर्नुभएको छ उसित हजुर कागज उसको नाम जमिन पास गराएको छ 30 लाखको कागज पनि बनाएको छ भाडाको कागज तिनटै काम गराएको छ पैसा लियो होला 15 लाख आयोगले यस्ता धेरै विषयहरूलाई छुट्याउँदैछ लेनदेन अनुचित लेनदेन भयो नि त होइन झुक्यायो अनुचित लेनदेन हो त्यो अनुचित लेनदेनको लागि भर्खर आयोगले पूर्व न्यायाधीशको संयोजकको रूपमा बनेको छ यसरी काम गरिरहेको छ मेरो चाहिँ मेन समस्या के हो सर अब जसरी उहाँले साथी पर्नुभयो उहाँले साथी होइन उहाँबाट त म पैसा लिएर उहाँको हातमा दियो पैसा अब उसले भनिरहेछ तपाईँ आफ्नो प्रमाण देखाउनु अब जुन साथीले हामीलाई पैसा दिइरहेछ उसले पनि गाली गरिरहेछ मेरो पैसा दे तेरो सम्पत्ति पुऱ्याइदियो त्यो मान्छेले अहिलेको वार्ड अध्यक्ष हो त्यो पनि अहिले हामीले एउटा सहमति गरेका छौँ तपाईँलाई थाहा सरकारले तपाईँहरू जस्तो पीडितहरूसँगको एउटा सहमति गरेका छौँ त्यो सहमतिमा तपाईँलाई परेको समस्या पनि त्यसका बुदाहरूमा पर्छ हामीले जुन बुदाहरू बनाएको छौँ त्यस कारणले तपाईँले के गर्नु पऱ्यो भने अहिलेको यहाँको संयोजक हुनुहुन्छ जो अघि मैले उहाँ देखाएँ सबैले स्वीकारेको कुरा हो कङ्ग्रेस पनि हामी त सरकारमा सँगै थियौँ अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या भित्री कुरा यही हो कुरा मैले भने नि यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई जाउ गर्नुपर्ने कुनै कारण पनि छैन मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन छानबिन गरियो नि त मैले भन्दैछु त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने सिआइबीले भन्छ यो केही प्रमाण छैन त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने गत पुस पछाडि नेपालमा सहकारी ठगीको रकम अपचलन गरेको ठगी गरेको कुराहरू सतहमा आउन थाले सभामुख महोदय सहकारी विभागमा उजुरी पर्यो पोखराको सूर्यदर्शन पीडितहरू सङ्घर्ष समिति गठन गरेर वर्तमान गृहमन्त्री रवि लामिछाने सहितको नाम लिएर उजुरी गर्न सहकारी विभागमा पुगे सहकारी विभागमा मात्र पुगेनन् सभामुख महोदय प्रहरीकामा पुगे प्रहरीले छानबिन गर्छु भन्यो सहकारी पीडितहरू प्रश्न उठिसकेपछि गृहमन्त्रीकोले भन्नुभयो राज्य व्यवस्था समितिमा आएर तत्कालीन गृहमन्त्रीले भन्नुभयो यो छानबिन हुन्छ हामी छानबिन गर्छौँ भन्नुभयो अनुसन्धानमा संलग्न प्रहरीले भन्यो पैसा अपचलन भएको विषयमा अनुसन्धान सुरु भएको छ सरकारले तत्कालीन समय फेरि सरकारको समीकरण परिवर्तन भयो सभामुख महोदय काठमाडौँबाट सिआइबीले दुईजना प्रहरी तत्कालीन सिआइबी प्रमुखको नेतृत्वमा प्रदीप छेत्री र रवि घिमिरे भन्ने दुईजना प्रहरीलाई पोखरामा छानबिन गर्न पठाइयो
छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो. समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आवास सभामुख महोदय त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन् पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय. त्यसैले गर्दा प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिन थाल्नुभयो. प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाफ दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ. गठबन्धनको प्रमुखको रूपमा जवाफ दिन थाल्नुभयो. गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाफ दिन थाल्नुभयो. तर जो जोषित जो जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस्, निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह्यो सभामुख महोदय. एक महिनादेखि हामी निरन्तर यही विषयमा छलफल गरिरहेका छौँ. हाम्रो माग सरकारले पुरा गरेन. हामी कोहीसँग दोष द्वेष ईर्षा र पूर्वाग्रहको दृष्टिकोणले व्यवहार गर्न चाहँदैन. नेपाली काङ्ग्रेस त्यो व्यवहार गर्न चाहँदैन सभामुख महोदय. तर एउटा सहकारीका काठमाडौँका बुटोलका पोखराका भैरवका नारायणी बुटोलका त्यति मात्र होइन चितवनका सम्पूर्ण सहकारीबाट अरबौँ पैसा अप्रचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा 1 अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो. जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो. सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन. तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौँ पैसा लगियो, त्यो पैसा छानबिन गहोस् भनेर हामीले आवाज उठाउँदा म निर्दोष छु यसमा छानबिन हुनुहुँदैन भनेर आवाज उठाइन्छ. हामीले कसैलाई दोषी करार गरेका छौँ न. निर्दोष छ भनेदेखि एउटा संसदीय छानबिन समिति गठन गरौँ, त्यसले जे भन्छ त्यसलाई हामी मान्न तयार छौँ भन्दा किन सरकार आज अड्केर बसेको छ सभामुख महोदय. हामीले फेरि पनि भन्यौँ कोहीसँग पूर्वाग्रह राखेर नेपाली काङ्ग्रेस राजनीति गर्दैन. हामीसँग कोहीसँग दोष छैन, ईर्षा छैन, हामी कसैलाई फसाउन चाहँदैनौँ. तर जो गल्ती छैन भने भन्न सक्नु पर्यो, मेरो केही गल्ती छैन, छानबिन गरियोस्, गल्ती छ भने सजायको भागी भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन र संसदीय समिति छानबिनका लागि सरकार भागेर हिँड्छ सभामुख महोदय. यदि गोर्खा मिडिया प्रणालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ सभामुख महोदय. 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौँ एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो, कानुनी पद्धति कहाँ जाने हो, भोलि जनताले कसरी न्याय पाएन. सभामुख महोदय म अनुरोध गर्न चाहन्छु 6 वटा सरकारीको 1 अरबभन्दा बढी गोर्खा मिडिया नेटवर्कको रूपमा पैसा गएको छ, त्यो पैसा लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ, यो फसेला गर्ने ठाउँ कहाँ हो. त्यसैले हामी भन्न चाहन्छौँ निष्पक्ष एउटा संसदमा छानबिन समिति संसदीय छानबिन गठन होस्, फसेला सुनाउने अधिकार सरकारलाई छैन, निष्पक्ष यो संसदको छानबिन समितिले जे निर्णय गर्छ त्यसमा म तयार छु भनेर प्रस्तुत हुने वातावरण गरियोस्. विभिन्न बहानामा प्रतिपक्षले संसद अवरोध गर्यो भन्ने होइन सभामुख महोदय, म सक्न चाहन्छु. हामी कुनै पनि हालतमा संसद अवरुद्ध गर्न चाहन्नौँ. यो संसदीय पद्धतिका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले. संसदीय पद्धतिलाई दह्रो बनाउन हामी लाग्नेछौँ, तर संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने, ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ. त्यसैले यसले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ सभामुख महोदय. म फेरि पनि अनुरोध गर्छु एउटा पार्टीका एकजना मन्त्रीले सभामुख महोदय सक्न चाहन्छु,
मेरो त 23 लाख रुपैया ठगी भयो सहकार्य भन्नु भएछ गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन कल्ले छानबिन गर्ने हो त निष्पक्ष छानबिन संसदीय समिति नगरे देखि फेरि अर्को सुने सभामुख मध्ये मन्त्रीले नै मेरो पैसा उठाइदिए 2-3 लाख रुपैया दिन्छु भन्नु भएछ यो कस्तो पार्टी र सरकार रहेछ पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको त्यो पनि हामी जवाफ चाहन्छौ सभामुख महोदय धन्यवाद रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दै छ वैदिक आयुर्वेद सेवा प्रणाली मेरो नाम सानुमाया तामाङ भरतपुर 25 मेरो त समस्या त यो घुँडा दुख्ने थियो खुम्चाउन नि नमिल्ने अब टोयलेटहरु गर्दाखेरि नि साह्रै गाह्रो थियो अस्पतालमा नि गएँ म औषधि खाञ्जेल त राम्रो भयो निकै फुर्तिलो भएँ अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भयो अनि आतेर बाबुलाई भने बाबु मेरो त सन्चो भएन खुट्टा म वैदिकमा गएर अनि चेकअप गराएँ त्यही अनुसार औषधि चलाइदिनु भयो 15 दिनबाट अलिक कम कम हुँदै गयो राम्रो हुँदै गयो अहिले राम्रो छ खुट्टा राम्रो भयो